खास खास गरी यो किम्वदन्तीमूलक कथाहरू हामीले सङ्कलन गरेका थियौँ। त्यसमा यो कसरी सङ्कलन गर्ने भन्ने सन्दर्भमा डाक्टर बन्धु सरले त्यो फिल्डमा जाने अनुभवहरू कसरी चाहिँ त्यो स्रोत व्यक्तिहरू पहिचान गर्ने, उहाँहरूबाट कसरी सामग्री लिने भन्ने क्रममा हामी त्यसको तालिम लिएर त्यसपछि चाहिँ हामीहरू 3 ठाउँमा गएका थियौँ बाल साहित्य समाजका साथीहरू र उहाँहरूबाट एउटा कम्तीमा एउटा समुदायबाट 5-7वटा 8वटा 10वटासम्मका कथाहरू हामीले कलेक्सन गरेका थियौँ। अब त्यसमध्ये राम्रा रहेका 4वटा प्रति जातिका 4वटा 3टा 4वटा कथाहरूलाई हामीले यो ब्रेलमा यहाँ चाहिँ राखेका छौँ र आज त्यसैको विमोचनको सन्दर्भको कुरा हो। त्यसको लागि चाहिँ सबैलाई पुनः स्वागत गर्दै यसोजीलाई म कार्यक्रम अगाडि बढाउन अनुरोध गर्दछु। धन्यवाद। हस्, धन्यवाद, धेरै धन्यवाद सर। यसै गरी आज हामीलाई खुसी पनि लागेको छ, धेरै गौरव पनि लागेको छ। आज हामीसँग नेपाल नेत्रहीन सङ्घका निर्देशक नरबहादुर लिम्बू सर हुनुहुन्छ, जसले चाहिँ देशभरका यो सेक्टर, यो क्षेत्रका धेरै कामहरू गर्नुभएको छ। उहाँले अध्यक्ष पनि हुनुभयो, योभन्दा अगाडि अध्यक्ष हुनुहुन्थ्यो, त्यसपछि अहिले निर्देशकको रूपमा काम गरिरहनु भएको छ। नरबहादुर लिम्बू सरलाई प्रमुख अतिथिको भूमिका निर्वाह गरिदिनु हुनको लागि हार्दिक अनुरोध गरेँ सर। नरबहादुर लिम्बू सर। हजुर, सबैलाई नमस्कार। हस्, धन्यवाद सर। त्यसै गरी हामीसँग हाम्रो महागुरु हुनुहुन्छ, गुरुको पनि गुरु र नेपाल बाल साहित्य समाजको संस्थापक अध्यक्ष प्राध्यापक डाक्टर चुडामणि बन्धु सर हुनुहुन्छ। उहाँलाई पनि विशेष व्यक्तित्वको रूपमा आफ्नो आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहे। उहाँ सधैँ आफ्नै धेरै धन्यवाद सर। परिवार हो हामी, मलाई अतिथि नभन्नुहोस् भन्नुहुन्छ, त्यही भएर मैले यति सच्याएर बोलेँ। त्यसै गरी हामीसँग प्राध्यापक डाक्टर कपिलदेव लामिछाने सर हुनुहुन्छ। उहाँलाई पनि मैले यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। पूर्व महासचिव हुनुहुन्छ हाम्रो शाश्वत पराजुली दाजु, हाम्रा निकै लोकप्रिय बाल साहित्य सर्जक हुनुहुन्छ। आज हामीलाई धेरै सहयोग गरिरहनु भएको छ। शाश्वत दाजुलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहे। त्यसै गरी रमेश चन्द्र सर हुनुहुन्छ, रमेश चन्द्र घिमिरे सर लमजुङबाट, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहे। उत्तम प्याकुरेल सर हुनुहुन्छ, कार्य समिति सदस्य। माया राजवंशी म्याम, एकदम स्वागत छ, एकदम अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहे मैले। भुवन राई सर, उहाँले निकै साथीहरूलाई हाम्रो लिङ्कहरू फरवर्ड गरिरहनु भएको छ, कति साथीहरू आउनुहुन्छ होला, तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रममा। मुना भट्टराई झापाबाट जोडिनु भएको छ, उहाँले केही कुरा राख्नु पनि हुन्छ। उहाँ निकै राम्रो प्रखर वक्ता पनि हुनुहुन्छ, युट्युब च्यानलहरू पनि चलाइरहनुहुन्छ। झापालाई कम्तीमा अलिकति भए पनि लिड गरिरहनु भएको छ। त्यसै गरी मोरङ अध्यक्ष हुनुहुन्छ सावित्रा कोइराला, मैले देखिरहेको छु यहाँ हुनुहुन्छ। सावित्रा म्याम स्वागत छ, अतिथिको आसनलाई हार्दिक अनुरोध गर्न चाहे। अहिले हजुर मोरङ अध्यक्ष है? निवर्तमान अध्यक्ष सर। निवर्तमान हुनुभयो, हामीजना अध्यक्ष हुनुहुन्थ्यो हजुर। हजुर हजुर। एकदम अतिथिको आसनको लागि एकदम अनुरोध गर्न चाहे। हजुरको सहयोग हामीलाई एकदमै सधैँ आवश्यक छ र गरि पनि रहनु भएको छ। त्यसै गरी हामीसँग जीवेन्द्र देव गिरी सर, प्राध्यापक डाक्टर जीवेन्द्र देव गिरी सर हुनुहुन्छ, गुरु हाम्रा असाध्यै लाग्ने, हामीलाई असाध्यै हौसला दिने गुरु। उहाँलाई पनि अतिथिको आसनको लागि हार्दिक अनुरोध गर्न चाहे। सुहार्द कोइराला, उहाँसँग अलिक परिचित छुइनँ म, सरलाई एकदम सम्झेँ, आसनको लागि हार्दिक अनुरोध गर्न चाहे। कुसुम घिमिरे, तारा बदन श्रेष्ठ, सन्तोष पण्डित, ललिता दिदी हुनुहुन्छ, ललिता दोषी दिदी, सबैलाई मैले एकमुष्ट आसनको लागि हार्दिक अनुरोध गरेँ। मैले यहाँ एकदम स्क्रिन चलिरहेको छ, देखिरहेको छैन। भूप प्रसाद धमला सर स्वागत छ र अतिथिको आसनको लागि हार्दिक अनुरोध गर्न चाहे सर। अब अलिकति कार्यक्रमलाई अगाडि बढाउँ। हिमाल रोकेया सरहरू अब आउनुभयो। हिमाल सर एकदम स्वागत छ, उहाँहरू आइदिइरहनु भएको छ। यो आज हाम्रो मनको आँखा देख्ने र बाहिरी आँखा देख्ने बिचको यो कार्यक्रम बिल्कुल अलिकति भए पनि फरक कार्यक्रम हो र यसलाई अलिकति हामीले चाहिँ यही किसिमबाट हेरौँ र यो अलिकति हामीले ढिलो भएकोमा पनि हामी क्षमाप्रति छौँ, किनभने यसको कारणहरू हजुर हामीहरूले बुझी पनि हाल्छौँ। त्यसो छ यादेवी म्याम हुनुहुन्छ, हिमाल रोकाया, ताराबदन श्रेष्ठ, सन्तोष पण्डित, सबैजनालाई अनुरोध गर्दै म अलिकति कार्यक्रम अगाडि बढाउँछु। सम्पूर्ण व्यक्तित्वहरूलाई स्वागत गरिदिनुको लागि नेपाल बाल साहित्य समाजका कार्य समिति सदस्य उद्धव प्याकुरेलज्यूलाई मैले अनुरोध गरेँ।
धन्यवाद सर। सर्वप्रथम त सम्पूर्ण हाम्रा गुरुदेव, त्यहाँ उपस्थित सम्पूर्ण गुरुदेवहरूमा आज गुरु पूर्णिमाको अवसरमा शुभकामना सहित नमन गर्न चाहे। यस ब्रेल लिपि दृष्टिविहीन बालबालिकाको यो सुनौलो बिहानी भन्छु म, जुन हाम्रो पुस्तक लोकार्पण कार्यक्रम, ब्रेल लिपिको पुस्तक लोकार्पण कार्यक्रम सञ्चालन भइरहेको छ र यसका अध्यक्ष नेपाल बाल साहित्य समाजका अध्यक्ष ध्रुव कुमार सर, यसै गरी नेत्रहीन महासङ्घका केन्द्रीय निर्देशक यो, यसै गरी हाम्रा नेपाल बाल साहित्य समाजका संस्थापक अध्यक्ष प्रलेशका अध्यक्ष जितेन्द्र सर, हाम्रा कपिल सर लगायत सम्पूर्णमा यहाँ यस कार्यक्रममा उपस्थित सम्पूर्णमा यस म स्वागत गर्दछु र यो महत्त्वपूर्ण कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समय दिएर जुन यहाँ यस कार्यक्रमलाई गरिमामय बनाउन समय दिनुभएको छ, यहाँहरूलाई धेरै धेरै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसै गरी यो ब्रेल लिपिमा पुस्तक लोकार्पण हुँदैछ। यो दृष्टिविहीन बालबालिकाहरूको लागि यो सुनौलो बिहानीको रूपमा सुरुवात भएको छ। यो नेपाल बाल साहित्य समाजले एउटा महत्त्वपूर्ण कार्य गरेको छ। यो सरकारी तहबाट पनि त्यति धेरै दृष्टि नपुगेको हामीले महसुस गर्न सक्छौँ र पुगेको पनि छैन र यसलाई चाहिँ नेपाल बाल साहित्य समाजले एउटा जमर्को गरेको छ। एउटा साहित्यिक विधाको माध्यमबाट बालबालिकाहरूलाई जुन दृष्टिविहीन बालबालिकाहरूलाई ब्रेल लिपिमा पुस्तक प्रकाशन गरेको छ, यो गौरवको कुरा हो र यहाँ उपस्थित सम्पूर्णलाई पुनः स्वागत गर्दै म छोटो भनाइ यहीँ अन्त्य गर्दछु। हार्दिक धन्यवाद। हस्, धेरै धन्यवाद उद्धव सर। हो, नेपाल बाल साहित्य समाजले यसभन्दा अघि पनि ब्रेलमा काम गरौँ भनेर नेपाली बाल कथा भनेर ब्रेलमा काम गरेको थियो। त्यो हामीले 5-7वटा जिल्लामा बाँड्न सफल भयौँ। त्यसले धेरै नै उपलब्धिमूलक काम गरेको हामीले थाहा पाएका थियौँ। हामीलाई त्यो लाग्यो र पनि हामीले जहाँ गएर हेऱ्यौँ त्यसको चाहिँ उपलब्धिमूलक कामहरू देखेर त्यसले चाहिँ फाइदा पुगेको देखेर, जहाँ हामी सावित्रमा आज हामीसँग जोडिनु भएको छ, त्यो मध्ये सुनसरीबाट जोडिन सक्नु भएन। त्यो बेला अध्यक्ष हुनुहुन्थ्यो उहाँ, अनि उहाँका बालबालिकाहरूलाई धेरै उहाँले अध्ययन गराउँदाखेरि त्यसको अलिकति हामीले ती गएर हेर्दाखेरि, फिल्ड भिजिटै गर्दाखेरि राम्रो लागेर अब फेरि गर्नुपर्छ भन्ने लाग्यो र यो हामीले चाहिँ कोसिस गरेका छौँ। नरबहादुर लिम्बू सरले हामीलाई यसमा सहयोग गर्नुभएको छ। त्यसै गरी निर कुमार मगर उहाँले पनि सहयोग गर्नुभएको छ, किन ब्रेल हामीलाई धेरै कुरा थाहा थिएन। त्यसैले सम्पादन गर्ने क्रममा अनि कलेक्सनबाट ल्याएर यति अक्षर हुन्छ, यसरी उल्टो हुन्छ भनेर हामीलाई चाहिँ निर सरले धेरै नै सहयोग गर्नुभयो। नरबहादुर लिम्बू सरले पनि सहयोग गर्नुभयो। धेरै धेरै धन्यवाद सर। अनि धन्यवाद उद्धव सर स्वागतका लागि। अब यो किताब हामीले विमोचनभन्दा अगाडि यो किताबको बारेमा अलिकति जानकारी लियौँ है, के कसो भन्ने कुरा। भन्दा विमोचन पछि गरे पनि हुने हो, अनि साथीहरू जोडिँदै पनि हुनुहुन्छ, त्यही भएर पनि मैले अलिकति समय लिएको हुँ। र किताबका बारेमा केही कुराहरू भनिदिनु हुनको लागि चाहिँ नेपाल बाल साहित्य समाजका कार्य समिति सदस्य सजनी नौबागीजीलाई मैले अनुरोध गरेँ। नमस्कार सबै सर म्याडममा, म सजनी नौबागीको तर्फबाट। आदरणीय यस सभाका सभापतिज्यू, नेपाल बाल साहित्य समाजका अध्यक्ष डाक्टर ध्रुव कुमार घिमिरेज्यू, त्यसै गरी नेपाल नेत्रहीन सङ्घका निर्देशक तथा यस कार्यक्रमका प्रमुख अतिथि नरबहादुर लिम्बूज्यू। नरबहादुर ज्यूले नेत्रहीन बालबालिकाहरूको लागि र नेत्रहीन समाजका लागि धेरै कामहरू गर्नुभएको छ। हामीलाई धेरै खुसीका साथै गर्व पनि लागेको छ। यस कार्यको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस कार्यक्रममा उपस्थित हुनुभएका नेत्रहीन सङ्घका अन्य जिल्लाका अध्यक्षहरू, बालबालिका भाइ बहिनीहरू सबैलाई हृदयबाट नै नमन छ। साथसाथै यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू अनि अतिथिज्यूहरू लगायत उपस्थित अनुज अग्रज सबैलाई हार्दिक नमन गर्न चाहन्छु। आज नेपाल बाल साहित्य समाजले मेरो गाउँको कथा शीर्षकको ब्रेल पुस्तक निकाल्न सफल भएको छ। यामदा परियोजना अन्तर्गत निर्माण भएको पुस्तक हो।
यो अत्यन्तै खुसीको कुरा हो। नेपालमा ब्रेलमा किताबहरू त्यति निस्केको पाइँदैन। धेरै प्रकाशकहरूले पनि यसलाई त्यति चासो दिएको देखिँदैन, एकदमै न्यून छ। हामीले आँखा देख्ने बालबालिकाहरूले मजाले पढेको देख्न सक्छौँ, तर आँखा नदेख्ने बालबालिकाहरूको लागि बालकथाहरू उहाँहरूको पहुँचसम्म नपुगेको देख्दा असाध्यै दुःख लाग्थ्यो। नेपाल बाल साहित्य समाजले यसभन्दा अघि पनि नेपाली बालकथा भनेर न्यापसँगै मिलेर नेपाल नेत्रहीन सँगै मिलेर एउटा काम गरेको थियो। त्यो पनि भाइ बहिनीहरू माझ हामीले पुर्याउन सकेका छौँ। यो दोस्रो कृतिका रूपमा मेरो गाउँको कथा आएको छ। नेपालमा ब्रेलमा काम गरेको धेरै देखिँदैन। हाम्रा यस बाल साहित्य समाजका महासचिव यसु श्रेष्ठ सरले सेभ द चिल्ड्रेनबाट निकै राम्रो ब्रेलमा 5 सेन्समा आधारित रहेर त्यो किसिमका किताबहरू प्रकाशित गर्नुभएको थियो केही वर्ष अगाडि। त्यो असाध्यै राम्रो थियो र नेपालमा त्यस्तो किताबहरू छैनन् भन्ने पनि सुनिएको छ। मलाई त्यो किताब हेर्दा असाध्यै खुसी लागेको थियो। उहाँले 3-4 वटा किताबहरू सेभ द चिल्ड्रेनबाट गर्नुभयो। त्यसपछि नेपाल बाल साहित्य समाजले नेपाली बालकथा भनेर किताब निकाल्न सफल भएको थियो। मेरो गाउँको कथा हाम्रो दोस्रो प्रयास हो। यसमा ब्रेलमा कथाहरू छन्। भाइ बहिनीहरूले धेरै कथाहरू पढ्नु, बाल साहित्य पढ्न पाउन् भनेर हामीले कोसिस गरेका छौँ। यो मेरो गाउँको कथा चाहिँ स्टोरी अफ माई भिलेज भनेर पनि छ। यो किताब ब्रेलमा नेपालीमा चाहिँ छ। यस किताबमा 12 वटा बालकथाहरू छन्। यी कथाहरू फरक खालका छन्। यो मौलिक लेखिएका कथाहरू हैनन्। यो दोलखा जिल्लाको थामी जाति, बाँके जिल्लाको चिडिमार जाति तथा चितवन जिल्लाको चेपाङ जातिहरूमा हाम्रा नेपाल बाल साहित्य समाजका आदरणीय व्यक्तित्वहरू गएर उहाँका संस्कार, संस्कृति, रहन सहन, भाषा, त्यहाँका चलेका लोककथाहरू आदि कुराहरूलाई सङ्कलन गरेर ल्याएर सम्पादन गर्नुभयो। यसको कोअर्डिनेसनको काम यसु श्रेष्ठ सरले गर्नुभयो। कोअर्डिनेसनका साथै सम्पादन गर्ने काम पनि उहाँले गर्नुभयो। यसलाई प्रधान सम्पादकत्वको आँखाले प्राध्यापक डाक्टर चुडामणि बन्धु, जो संस्थापक अध्यक्ष हुनुहुन्छ नेपाल बाल साहित्य समाजको, उहाँले गर्नुभएको छ र वर्तमान अध्यक्ष डाक्टर ध्रुव कुमार घिमिरेले पनि यसलाई प्रधान सम्पादकत्वका आँखाले हेर्नु भएको छ। ब्रेल हाम्रो पहुँचमा भएको कुरा होइन, हामीलाई थाहा हुँदैन। त्यसैले ब्रेल सम्पादकको रूपमा निर कुमार मगर सरले गरिदिनु भयो। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। हामीले न्यापसँगैको सहकार्यमा यति कामहरू गर्न सकिरहेका छौँ। नेपाल बाल साहित्य समाजले सोच्यो र चिडिमारको 3 वटा, चेपाङको 5 वटा, त्यसै गरी थामीको 4 वटा कथाहरू मौलिक भन्दा पनि सङ्कलन, उहाँका संस्कार संस्कृतिका रमाइला कथाहरू यसभित्र छन्। यो कथाहरू सङ्कलन गर्नका लागि नेपाल बाल साहित्य समाजबाट छुट्टा छुट्टै समूहहरू जानुभएको थियो। त्यहाँ गएर त्यहाँकै संस्कृतिमा त्यहाँकै मानिसहरूसँग सोधेर यी कथाहरू लेखियो। हामीले यो किताब बालबालिकाहरूको माझ प्रस्तुत गर्न सकेका छौँ। धेरै नै खुसी लागेको छ। धेरै बाल साहित्यका किताबहरू पढ्नुहोस्। यसले मान्छेलाई चेतनशील, विवेकशील, कल्पनाशील बनाउँछ। तपाईहरू पनि लेख्न कोसिस गर्नुहोस्। सहयोग गर्नु पर्यो भने हामी पनि छौँ। थप यस्ता विषयहरू निकाल्न सकौँ भन्ने आशा जागेको छ र न्यापसँग धेरै सहकार्य गर्न सकौँ। आजलाई मैले किताबको बारेमा यति भने। धेरै खुसी लागेको छ यति बोल्ने मौका दिनुभयो। नेपाल बाल साहित्य समाज, जहाँ म कार्य समिति सदस्य छु, नेपाल बाल साहित्य समाज तथा यो टिमलाई पनि र न्यापलाई पनि धेरै धेरै धन्यवाद भन्दै मेरा कुराहरू यहीँ टुङ्ग्याउँछु। मैले बोलेका शब्दहरूमा केही कमी कमजोरी भए माफी चाहन्छु। हस्, धन्यवाद, नमस्कार। हस्, धेरै धन्यवाद सजनी म्याम। राम्रोसँग यस किताबको बारेमा वर्णन गरिदिनु भयो। अलिकति कुरा आयो सेभ द चिल्ड्रेनमा हामीले गरेका कुरा, जहाँ सावित्रा म्यामहरूले यो कुराहरूलाई निकै धेरै हेर्नुभयो, डिपली रूपमा हेर्नुभएको थियो। त्यो चाहिँ 5 सेन्समा आधारित भनेको चाहिँ छोएर अनि त्यसपछि स्मेल गन्ध लिएर सुनेर कसरी हामीले चाहिँ वर्डहरू थाहा पाउन सक्छौँ, कसरी हामीले चाहिँ दिशामारहरू थाहा पाउन सक्छौँ भन्ने कुराले गर्दा 2-3टा किताबहरू निकालेका थियौँ। त्यो धेरै नै उपलब्धिमूलक लागेको कारणले गर्दाखेरि बाल साहित्य समाजमा आइसकेपछि पनि ती कुराहरू गर्नुपर्छ भनेर हामीले चाहिँ सुरु गऱ्यौँ र नेपाली बाल साहित्यको नेपाली बालकथा भनेर हामीले 20 जना बाल साहित्य सर्जकहरूको एक कलेक्सन निकाल्न हामी सफल भएका थियौँ योभन्दा अगाडि। त्यसपछि हामीले यो किताब यसपालि प्रकाशन गरेका छौँ र यस आजको कार्यक्रम भनेको लोकार्पण र अन्तर्क्रिया कार्यक्रम हो। केही साथीहरू, केही सर म्यामहरू फेरि आइसक्नु भएको छ। उहाँहरूलाई पुनः स्वागत गर्दै यस पुस्तक चाहिँ
विशेष व्यक्तित्व हामीसँग प्राध्यापक डाक्टर चुडामणि बन्धु सर हुनुहुन्छ, अनि प्राध्यापक डाक्टर ध्रुव कुमार घिमिरे सर हुनुहुन्छ र प्रमुख अतिथि हुनुहुन्छ नरबहादुर लिम्बू सर। यो तीनैजनाको हातबाट संयुक्त रूपमा यस किताबलाई लोकार्पण गरिदिनु हुनको लागि मैले हार्दिक अनुरोध गर्न चाहे र त्यसको मैले स्क्रिन सेयर गरेको छु, सायद देखिएको छ होला। त्यसको कभर यस्तो खालको छ भनेर मैले स्क्रिन सेयर गरेको हुँ। देखिएको छ? देखिएको छ। धन्यवाद सर, धेरै धेरै धन्यवाद सर। ध्रुव सर ले देखेको छ बाबु। एकदम धन्यवाद। ध्रुव सरले पनि देखाइरहनु भएको छ। मैले बन्धु सरकोमा हामीले यो किताब पुर्याउन सकेनौँ, यो भर्खर हामीले प्रकाशित गऱ्यौँ, फेरि लकडाउन पनि भएको कारणले गर्दाखेरि धेरै धेरै धन्यवाद छ। बन्धु सरले हामीलाई निकै सहयोग गर्नुभयो यो काम गर्दाखेरि। नरबहादुर सर र निल कुमार सरले पनि हामीलाई निकै धेरै मेहनतका साथ हामीलाई गरिदिनु भएको थियो। हामीले नरबहादुर सरलाई चाहिँ छोड्न सफल भएका थियौँ। यो किताब उहाँले पढ्नुभयो, निकै खुसी पनि हुनुभएको थियो। धेरै धन्यवाद। यो किताब लोकार्पण भइसकेको छ। ताली लाउनु पर्यो नि। ताली लाउनु पर्यो, यतिकै भने ताली लगाउँ है, भर्चुअल ताली लगाए नि हुन्छ। नर सर धन्यवाद। नरबहादुर सर धेरै धेरै धन्यवाद। हामीले यस किताबलाई प्रकाशित गर्न सफल भयौँ, यो एकदम हामीलाई खुसी पनि लागेको छ र यसले दृष्टिविहीन बालबालिकाहरूलाई केही न केही फाइदा पुग्छ, केही न केही हाम्रो संस्कार संस्कृतिहरू आदान प्रदान गर्न पनि फाइदा पुग्छ। अघि सजनी म्यामले नि भन्नुभयो, यो 3टा जिल्ला थामी, चिडिमार र चेपाङको संस्कार संस्कृति, लोक कथा, लोक गाथाहरूलाई चाहिँ सङ्कलन गरेर प्रकाशित गरिएको पुस्तक हो। धेरै धन्यवाद। अब पुस्तक विमोचन भइसकेको छ र हामीले धेरै लामो नगर्यौँ, यसलाई चाहिँ बिस्तारै छोट्याउँदै लैजाउँ कार्यक्रममा। तर पनि हामीलाई सुन्न मन चाहिँ भित्री आँखाले देख्नेहरूको कस्तो आशाहरू छ र बाहिरी आँखाले देख्नेहरूले कस्तो गरी सुन्छन्, सम्झिन्छन् र बुझ्छन् भन्ने कुरा चाहिँ अलिकति अन्तर्क्रिया गरौँ न। हात उठाएर हजुरहरूले यसो बोलिदिँदाखेरि भइहाल्छ। म सेयरिङ स्टप गर्छु। हामीसँग सीता बराइली म्याम पनि आउनु भएको छ, कुसुम घिमिरे म्याम, एकदम स्वागत छ हजुरहरूलाई। टेकबहादुर छेत्री सर स्वागत छ। गङ्गा म्याम नमस्कार, स्वागत छ हजुरलाई। राम्रो लाग्यो कथा। यसो हात उठाएर हामीले यसो बोलिदिँदाखेरि थाहा पाउँछ। सावित्र म्याम हजुरको तर्फबाट केही बोलिदिनु भए पनि हामी आभारी हुने थियौँ। यो फ्लोरलाई ओपन गरौँ। अब हामीले जसले पनि हात उठाएर बोल्न पाउने बनाऊ र केही कुराहरू बोलौँ। सावित्र म्याम हजुर हुनुहुन्छ? मैले यहाँ देखिरहेको छु हजुरलाई, हजुरको काम गरेन। मुना म्याम, भुवन सर, मुना म्याम हुनुहुन्छ, मुना म्यामबाट सुनौँ ल। नमस्कार सबैजनालाई र एकदम खुसी लाग्यो यस सरले चाहिँ मलाई यस्तो प्रोग्राम छ है भनेर भन्नुभएको थियो। अनि मलाई अलिअलि सन्चो चाहिँ थिएन, कोभिड भयो जस्तो सिम्टमहरू देखिरहेको थियो। र भए पनि यो मलाई चाहिँ पहिल्यैदेखि एकदम राम्रो लागेको यो कन्सेप्ट चाहिँ। अनि ब्रेलमा चाहिँ बुकहरू पाउन एकदम धेरै मुस्किल हुन्थ्यो। मैले पढ्दाखेरि पनि मलाई चाहिँ सानैदेखि लिट्रेचरमा एकदम रुचि थियो, तर पनि अब पुस्तकहरू चाहिँ एकदम कम हुने, लिमिटेड हुने। अनि त्यसपछि स्कुलको लाइब्रेरीमा पनि अब इङ्ग्लिस स्टोरीहरू त त्यति साह्रो नबुझ्ने, अब सानो बच्चा हुँदाखेरि। अनि त्यहाँदेखि अब नेपालीमा चाहिँ त्यही स्कुलकै स्टुडेन्टहरूले लेखेको अनि अलिअलि सीमित किताबहरू मात्रै हुन्थ्यो। अनि त्यसपछि जब मैले फर्स्ट टाइम सरहरूलाई यता झापामा चाहिँ त्यो बुकहरू लिएर आउनुभएको बेलामा चाहिँ यो कन्सेप्ट देखेर चाहिँ म एकदम खुसी भएको थिएँ। अनि यो पटकको बुकमा पनि मलाई सबैभन्दा बढी मन परेको चाहिँ त्यो एकदम ज्ञानवर्धक पनि भयो, किनभने फरक फरक कल्चरको कुराहरूबाट चाहिँ फरक फरक कुराहरू सिक्न पनि पाउने अब आउने भाइ बहिनीहरू चाहिँ एकदम लक्की हुनुहुँदो रहेछ भन्ने कुरा पनि फिल भयो। र नर्मली एक्सपेक्टेसन अथवा जे होस् अब हाम्रो चाहना भनेको त त्यस्तो अब खासै अब पढ्ने चाहिँ अब त्यो एक खालको चाहना हुन्थ्यो त्यति बेला बच्चा हुँदाखेरि। र अहिले पनि अब भाइ बहिनीहरूले पढ्न पाउँछन् भन्ने हिसाबले चाहिँ एकदम खुसी लागेको छ। अनि त्यसपछि चाहेको चाहिँ यस्तै हो, अब त्यो फरक कल्चरहरू पनि सानैदेखि सिक्दै सिक्दै गयो भने चाहिँ अलिकति कल्चरल हिसाबले पनि अब यस्तो हुँदो रहेछ भन्ने कुराहरूको नलेज पनि बढ्दै जान्छ। अनि यति नै हो। थ्याङ्क यू। खास धेरै धेरै धन्यवाद मुना म्यामलाई।
आफ्ना कुरा राखिदिनु भयो। भुवन सर, हामीले चाहिँ अझ पनि के सोचिरहेछौँ भने बालबालिकाले कसरी हामीसँग के चाहना राख्छन्, कस्तो प्रकाशन गर्यो भने अथवा कसरी पुग्यो उहाँहरूसँग भने हामीले अलि अगाडि छलफल गर्दा एउटा छुट्टै संस्था थियो यस सम्बन्धमा, उहाँले चाहिँ अहिले ब्रेल HTML अनि मल्टिमिडिया EPUB का कुराहरू पनि आएको छ, त्यो पनि नेपाल बाल साहित्य समाजले चाहिँ कोसिस चाहिँ गरिरहेको छ। तर अब त्यहाँसम्म पुग्नलाई अलिकति मेहनत चाहिँ गरिरहेको छौँ। कहिले पुगिन्छ के पुगिन्छ थाहा छैन, प्रयास चाहिँ जारी छ त्यो HTML मा EPUB मा र मल्टिमिडियामा पनि त्यो हामीले चाहिँ कोसिस गरिरहेका छौँ, सायद त्यो छिटै हुन्छ होला। त्यस्तै अन्य कुराहरू के आशा छन् भन्ने पनि हामीसँग छलफलमा ल्याउन सकिन्छ र सँगसँगै उहाँहरू मात्रै नभएर हामीसँग एकदमै अब गुरुवर्गहरू हामीसँग सासू दादाहरू हुनुहुन्छ जो लामो समयदेखि एकदम नयाँ गरौँ भनेर आँटिरहनु भएको छ। जीवेन्द्र सरहरू हामीसँग कपिल सरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यस्तो आयो पनि हुन्छ अथवा कस्तो चाहिन्छ होला भनेर सोच्नु भएको छ, त्यो कुराहरू पनि यहाँ आइदियो भने थोरै भए पनि महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ हामीसँग, यो कुरा माझिन्थ्यो र यो कुरा नरबहादुर सर पनि हामीसँग हुनुहुन्छ, नेपाल दृष्टिबिन सङ्घको निर्देशक, उहाँले पनि अलिकति फिल गर्नुहुन्थ्यो यस्तो किसिमको काम गरौँ भनेर, त्यो छलफलमा ल्याउन अलिकति। सावित्रा म्याम आउनुभयो फेरि। सावित्रा म्याम, हजुरबाट पनि केही सुन्न चाहेका छौँ हामीले। सावित्रा कोइराला म्याम। धन्यवाद सर। यसु सर, 2 वर्षको अन्तरालमा सरसँग जुन हाम्रो बिचमा छलफल भएको थियो विगतमा, त्यही आधारमा पनि पुस्तक ब्रेल लिपिमा पुस्तक प्रकाशन गर्ने हजुरले जुन प्रतिबद्धता जाहेर गर्नुभएको थियो, मोरङ झापा र सुनसरी आएर हजुरसँगको सहकार्य गर्न पाएका थियौँ हामीले। सर हामी बिचमा कुराकानी पनि भएको थियो। आज त्यही कुरालाई चाहिँ, त्यही सपना चाहिँ साकार पारिदिनु भएको छ। दृष्टिबिनहरूको लागि ब्रेल लिपिमा पुस्तक प्रकाशन हुनु आफैमा गौरवको कुरा हो। यो नेपाल बाल साहित्य समाजले जुन किसिमको प्रयासको काम गरेको छ, यसको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु यसो सर। आगामी दिनहरूमा अहिले जुन कथावस्तुलाई नेपाली परिवेशका विभिन्न ठाउँ र विभिन्न परिवेशका कथाहरूलाई, वास्तविक कथाहरूलाई एउटा कथाको रूपमा ल्याएर, घटनाहरूलाई कथाको रूपमा ल्याएर सरले प्रयास गर्नुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि यस्ता कथाहरूले पुस्तकको रूपमा लिन सकोस् भन्ने अपेक्षा पनि गर्न चाहन्छु सर। सहकार्य अगाडि बढ्दै जाओस्। धेरै कुरा त अघिल्ला वक्ताहरूले पनि गरिसक्नु भएको छ। यो पुस्तकका लागि चाहिँ सर एकदमै धन्यवादको पात्र बन्नुभएको छ। यो नेपाल बाल साहित्य समाज धन्यवादको पात्र बनेको छ सर, खुसी लागेको छ। हस् हस्, धेरै धन्यवाद सावित्रा म्याम। हजुरले अर्को पनि मसँग कुरा गर्नुभएको थियो, त्यो हामी फिल्ड भिजिट जाँदाखेरि, जस्तो साना साना वस्तुहरू, कलमहरू, अनि त्यसपछि माटोको डल्लाहरू अथवा गमलाहरू चाहिँ थाहा पाउन सक्छन् छुवाएर पनि, जस्तो ठुलो घर हुनसक्छ होइन, अनि ठुल्ठुला कुराहरू जो चाहिँ छामेर उहाँहरूलाई चाहिँ यो यस्तो हो भनेर कन्सेप्ट दिन सक्दैन, त्यो चाहिँ कन्सेप्ट वाइज चित्रबाट आओस् भन्ने पनि हजुरले चाहना राख्नुभएको थियो। त्यो बेलामा हामीसँग 15-20 जना बालबालिकाहरू हुन्थे है अन्तर्क्रिया गर्ने। त्यो अनुसार त्यो सेभ द चिल्ड्रेनबाट चाहिँ हामीले अब त्यो सबै ठाउँमा पुर्याउँदैन, तिनीहरूले आफ्नो जिल्लामा मात्रै अथवा आफ्नोसँग मात्रै पुर्याउँछ, त्यो चाहिँ अब INGO हो नि त। अनि त्यहाँबाट चाहिँ हामीले त्यो सेप बनाएर चाहिँ गरेका थियौँ। त्यो चाहिँ त्रिपुरेश्वरमा मात्रै एउटा मात्रै रहेछ क्यारे देशमा त्यो सेप बनाएर गरेका थियौँ। अब त्यो पनि हामी चाहिँ कहीँ कतैबाट हुन्छ भने कोसिस चाहिँ गर्छौँ भनेर सोचिरहेछौँ र लामो समयपछि भयो नि हजुरसँग हामीले चाहिँ यसरी अन्तर्क्रिया गरेर यति कुरा गर्न सक्यौँ। निकै खुसी लाग्यो म्याम, जोइन भइदिनु भयो, धेरै धेरै धन्यवाद सर। अरू कोही हुनुहुन्छ? हाम्रो मुख्य वक्ताहरूबाट त सुन्ने कुरा छँदैछ, ती बाहेक पनि केही छ सोध्नुपर्ने भने किशोर सत्याल पनि जोइन भइरहनु भएको छ। अझै पनि हामीसँग जोइन गरेर यहाँ फोन आइरहेछ, त्यो के पासवर्ड मागे के भनेर। अब टाइम पनि गइसकेको छ बिस्तारै। यति भए पनि हामी एकदम महत्त्वपूर्ण मान्छेहरू, महत्त्वपूर्ण व्यक्तित्वहरू हामी जम्मा भएका छौँ। केही छ त्यस्तो हामीसँग भित्री मनले देख्ने धेरै सर म्यामहरू हुनुहुन्छ, उहाँहरूसँग नि हामी अन्तर्क्रिया गर्न सक्छौँ। कपिल सर हुनुहुन्छ जस्तो लाग्यो हो। हजुर, म चाहिँ भर्खरै जोइन भएको, यहाँ विषयवस्तु नै अलिकति जानकारी नभएकोले गर्दा म सुन्दै मात्रै छु है सर। ए किशोर सत्याल सर, यो चाहिँ हामीले खास भन्यो भने ब्रेल लिपिमा पुस्तक प्रकाशन गरेका छौँ। यो चाहिँ 3टा जिल्लाको थामी, चिडिमा र
चेपाङ जातिका लोक संस्कार लोक संस्कृतिहरू लोककथाहरू सङ्कलन गरेर त्यो चाहिँ त्यो छापामा मात्रै नभएर हाम्रो आँखा देख्ने बाहिरी आँखाले देख्ने मात्रै नभएर दृष्टिहीन बालबालिकाको लागि पनि यो प्रकाशित गरेका छौँ। त्यही आज विमोचन लोकार्पणको कार्यक्रम थियो र त्यो लोकार्पण भइसकेको छ। अनि र तपाईँहरूका कुराहरू पनि सुनौ, जो भित्री मनले देख्ने मान्छेहरूले बाहिरी आँखा देख्नेहरूसँग कस्तो आशाहरू राख्नुहुन्छ, कस्तो चाहना बालबालिकाले राख्नुहुन्छ भन्ने किसिमले हामीले चाहिँ छलफलमा ल्याएका हौँ। भुवन सरलाई अलिकति थाहा छ। भुवन सर केही बोल्नुहुन्छ? भुवन राई सर, उहाँ एउटा ग्रुपलाई लिड पनि गर्ने मान्छे हुनुहुन्छ। भुवन राई सर कतै जानुभयो कि? फोटो चाहिँ देखिएको छ। त्यसै गरी अब हामी बाहिरी संसार चियाउन सक्नेहरू हामीसँग कपिल सरले पनि अथवा ललिता दिदी, कपिल सर आउनुभयो हुनुहुन्छ। कपिल सर के सुनौँ हजुरसँग? धन्यवाद यसोजी। यस कार्यक्रमका अध्यक्षज्यू, नेपाल बाल साहित्य समाजका संस्थापक अध्यक्ष मेरा आदरणीय गुरु चुडामणि बन्धुज्यू, यहाँ समुपस्थित सम्पूर्ण साहित्यिक महानुभावहरू, दृष्टिविहीन बालबालिका भाइ बहिनीहरू, मलाई त्यस्तो खासै अनुभव त छैन, तर एउटा अनुभव के सुनाउँछु भने मैले कक्षा 11-12 बिएड एमएडसम्म एकजना दृष्टिहीन बहिनी समिता आचार्यलाई शिक्षण दिने संयुक्त क्लासमा, उहाँको छुट्टै क्लास होइन, अरूका साथमै। अनि त्यसमा मलाई के अनुभव छ भने बाहिरी आँखा हुनेहरूले बुझ्न गाह्रो, तिनलाई बुझाउन गाह्रो, तिनले सम्झन गाह्रो। अनि मनका आँखा हुने जुन समिता आचार्य हुनुहुन्छ, उहाँ चाहिँ एकचोटि भनिदिएपछि उहाँले सम्झने। हिजो के पढाएँ मैले भने सोध्ने अरूले भन्दा पहिला उनीहरूले भन्थिन्, तर सरासर पास पनि हुँदै गइन्। यो एउटा अनुभव छ। अनि फोन गर्यो भने हेलो भनेपछि कपिलसँग बोल्नुभयो उनलाई थाहा हुन्छ। अनि क्लासमा छिर्दाखेरि अरूको क्लासमा म छिरेछु भने पनि कपिलसँग आउनुभएको भनेर थाहा पाउने। मेरो घन्टीमा त म आउने बेलामा थाहा हुने भयो होइन। कारणवश कुनैसँग घन्टी खालीसँग म गइदिएको छु भने आज कपिलसँग आउनुभयो भने पहिला उनी बोल्ने। यो विशिष्ट क्षमता हुँदो रहेछ मनका आँखा हुनेहरूमा। हाम्रो हिँडाइको दमकोले, हाम्रो सास फेराइको तरिकाले, बोलाइले यो मैले सुखद अनुभूति प्राप्त गरेको हुँ। यस्तै पाल्पाको मदन पोखरामा शारदा मावि जस्तो मलाई लाग्छ, त्यहाँ दृष्टिविहीनहरूको छुट्टै शाखा छ। दृष्टिविहीन भाइ बहिनीहरू त्यहाँ पढ्छन्, आवासीय विद्यालय छ दृष्टिविहीनहरूको लागि। त्यहाँ पनि म पुगेको थिएँ, खास गरी गाउँखाने कथाको सन्दर्भमा पुगेको थिएँ। उनीहरूले मलाई गाउँखाने कथा सुनाएका थिए, कतिपय गाउँखाने कथा सोधेका थिए। गाउँखाने कथामा उनीहरूको चासो रहेछ, आपसमा गाउँखाने कथा हाल्दै रहेछन् होस्टेलमा बस्दाखेरि भन्ने मैले जानकारी पाएँ। र अब अघि यसो भाइले भनिसक्नु भएको छ, दृष्टिविहीन बालबालिकाको लागि ब्रेल लिपिमा सामग्री छैनन्, बाल साहित्यमा पर्याप्त सामग्री छैनन्, अत्यन्त न्यून छन्, त्यसको वृद्धि गर्दै जानुपर्छ भन्ने मलाई पनि लाग्छ। अघि समिताको कुरा गर्दै थिएँ, समिता बहिनीले उहाँको टाइप गर्ने एउटा औजार हुन्थ्यो, हामीले पढाएको उहाँले नोट डाउन गर्नुहुन्थ्यो। र त्यो बाक्लो कागजमा टाइप गरेपछि त्यो भोलि त्यो कागज छामेर पढ्न सक्नुहुन्थ्यो। त्यसैले उहाँले हामीले एकचोटि बताइदिएपछि एउटा स्मरण शक्ति बढी हुन्छ भन्ने मैले महसुस गरेको छु। दोस्रो, नोट डाउन गर्ने, अरूको भन्दा नोट डाउन गर्ने परिपाटी समिता आचार्यमा छ। उहाँको सम्पर्क नम्बर चाहियो भने म सम्पर्क गराइदिन सक्छु। र उहाँलाई यस्तो यो सामग्री जुन छापिएको छ यो उहाँकामा पुग्ने गरी मैले पाऊँ, म उहाँकहाँ पुऱ्याइदिन्छु। मेरो घरको नजिकै हुन्छ, एउटै वडामा यहीँ बस्छौँ। धन्यवाद। यसोजी मैले धन्यवाद ज्ञापन गरेँ। अब म पनि थोरै बोलौँ कि? बोलौँ म्याम, बोलौँ।
हजुर यस गरिमामय सभाका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा मेरो हार्दिक नमन। मेरो चाहिँ यो दृष्टिविहीन मेरो साथीहरू, मैले सानैदेखि उहाँहरूको सङ्गत गरेँ होइन। त्यसैले गर्दा मेरो दृष्टिविहीनहरूको लागि लेखेको थुप्रै रचनाहरू छन्। एउटा गीत रमेश सुवेदी सरको सङ्गीतमा सरिता अधिकारीले गाउनु भएको छ, त्यो चाहिँ भिजुअल पनि भइसकेका छ। मैले त्यसमा त्यो ब्रेल बुक अनि स्टाइलस भनेको लेख्ने कलम यताउति सब राखेर पठाइदिन्छु। गरे भिजुअल भएको छ, म हजुरहरूलाई चाहिँ त्यो पठाइदिन्छु। अनि मेरो ब्रेल दृष्टिविहीन घरको लागि कथा सङ्ग्रह मानिस नै देवतामा पनि एउटा कथा छ, मनको आँखाहरूको कथा छ, धेरै कथाहरू पनि छन्। यस्तै हो सर मेरो चाहिँ। अनि अब लास्टमा चाहिँ मेरो पछि आसमा अर्यालसँग सम्बन्ध भयो, त्यसपछि मैले उहाँको बारेमा एउटा नाटक पनि लेखेको छु। मेरो चाहिँ उहाँहरू चाहिँ धेरै तृष्ण बुद्धि हुनुहुन्छ। उहाँहरूको अगाडि हामी बस्दाखेरि चाहिँ हामी केही पनि होइनौ जस्तो लाग्छ। हजुर सर, मैले यति नै भने। हजुर हस्, थ्याङ्क यू, धन्यवाद यति बोल्न दिनुभएकोमा। हस् हस्, नमस्कार। मेरो चाहिँ अचानक जुम अफ भयो, के भयो, डाउन भयो, कहाँ पुग्यो भन्ने कुराले गर्दा। कसरी सुरु गर्दै हुनुहुन्थ्यो? ध्रुव सरले गरिदिनु भएको थियो हो यो सञ्चालन? कपिल सरले बोल्नुभयो, त्यसपछि ललिता म्यामले बोल्नुभयो। ए हस् हस्, बढ्दा हुन्छ है। माफ गर्नु होला, मेरो चाहिँ आफै अफ भयो यो जुम, अनि फेरि अहिले मैले जोइन गर्न सकेँ। अरू केही छ हामीसँग सल्लाह गर्नुपर्ने फ्लोरमा? विशेष गरी बाबु यस्तै छ भने मसँग चाहिँ थुप्रै रचनाहरू छ है। दृष्टिविहीनहरूको बारेमा लेखेको रचना एउटा मानिस नै देवता, त्यो त 6औं संस्करण भइसक्यो, त्यसमा पनि एउटा छ कथा। अनि त्यसपछि कविताहरू पनि छ, गीत भिजुअलै भइसकेको छ, म हजुरहरूलाई पठाइदिन्छु। हजुर हुन्छ, हस् हस् हस्, धन्यवाद। अब बिस्तारै टुङ्गिनेतिर जाउँ, के गरौँ? केही साथीहरू जोडिनु भएको छ, उहाँहरू केही बोल्नुहुन्छ कि? यस्तो केही छ भने बिचमा हात उठाएर बोल्नुभयो नि हुन्छ, किनकि यो नदेखिने भएकोले नि यो क्रमबद्धता मिलिरहेको छैन होइन। कसलाई बोलाउने फेरि उहाँ अफ हुने, त्यो त्यस्तो भइरहेको छ। मैले सासु दादाबाट पनि केही सुन्न चाहेको थिएँ, उहाँ निकै धेरै अनुभवी पनि हुनुहुन्छ। सरसँग पनि सरी है, मैले नरबहादुर सरको प्रमुख अतिथि त भनिहालेँ। नरबहादुर सरसँग पनि हाम्रो धेरै पहिलाको चिनाजानी हो, अनि उहाँलाई पनि थाहा छ यस्तो लेख्छु भन्ने कुरा। हजुर, यसको समाचार चाहिँ हाम्रो शान्ति सापकोटा म्यामले बनाइरहनु भएको छ। यो हामी समाचार पनि प्रकाशित गर्ने गर्छौँ, हाम्रो वेबसाइटमा पनि यो कुराहरू राख्छौँ, रेकर्डिङ पनि गरिदिइरहनु भएको छ। आजको जुम लिङ्क चाहिँ शाश्वतबाट हामीले प्राप्त गरेका हौँ। हाम्रो जुम लिङ्क अन्त प्रयोग भइरहेको छ क्यारे, उहाँले हामीलाई चाहिँ के गर्ने भएर छटपट भइरहेको थियो, अनि उहाँको जुम लिङ्क लिन हामीले एकदम सफल भयौँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। अब अलिकति अगाडि जाउँ। त्यसो भए विशेष गरी हामीसँग लिम्बू सरसँग पनि हामीले निकै कुराहरू सुन्न बाँकी नै छ। जेवेन्द्र देव सर केही कुरा हामीसँग राखिदिनुहुन्छ कि त्यस्तो अनुभवहरू? जीवेन्द्र सर हुनुहुन्न कि? हुनुहुन्छ। हेलो हजुर सर। हजुर हजुर, आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, आदरणीय बन्धु सर, आजका स्रष्टा जसको किताब हामी यहाँ चर्चा हुँदैछ, अन्तर्क्रिया हुँदैछ र लोकार्पण भयो, र सम्पूर्ण बाल साहित्यकार एवं यहाँ जोडिनुभएका महानुभावहरू सबैलाई मेरो नमस्कार। आज नेपाल बाल साहित्य समाजले जुन कार्यक्रम गर्यो त्यसबाट मलाई चाहिँ धेरै खुसी लागेको छ। जुमको माध्यमबाट भए पनि यो अप्ठ्यारो बेलामा कोरोनाले हामीलाई घर घरमा बन्दाबन्दीमा राखेको अवस्थामा उहाँहरूले हाम्रा प्रतिभाहरूलाई, उहाँहरूले गरेका कृतिहरूलाई अगाडि ल्याउनु भयो, चर्चा गराउनु भयो। मेरो पनि अब दृष्टिविहीन साथीहरू हुनुहुन्छ। हामीले त्रिभुवन विश्वविद्यालयमा एमए तहमा पनि दृष्टिविहीन विद्यार्थीहरू हुनुहुन्थ्यो र उहाँहरू अहिले देशका महत्त्वपूर्ण ठाउँमा गएर काम गरिरहनु भएको छ। कुनै लेक्चरर हुनुहुन्छ, उहाँ प्राध्यापन गरिरहनु भएको छ क्याम्पसमा सफलताका साथ अरू बराबरै, र केही साथीहरूले साहित्य सिर्जनामा लागेर ठुलो महत्त्वपूर्ण योगदान गर्नुभएको छ, महाकाव्यसम्म पनि लेख्नु भएको छ। त्यसो भएर
जुन उहाँहरूको अन्तर्दृष्टि हो, सक्षमता, एउटा प्रकृतिले कुनै कारणले दृष्टिविहीनता भए तापनि उहाँहरूभित्रको क्षमता जुन हो त्यसले अवसर पाउँदा महत्त्वपूर्ण कामहरू उहाँहरूले गरिरहनु भएको देखिन्छ र साहित्यका क्षेत्रमा पनि हाम्रो बालबालिकाहरू पनि थुप्रै लागिरहनु भएको छ र हामीहरू यसरी नै नेपाल बाल साहित्य समाजले यस्तो कार्यक्रम, राम्रो कार्यक्रम गरेर बाल साहित्य समाजका यस्तै विविधतापूर्ण कार्यक्रमहरू भइरहन्, तिनले मुलुकलाई र हाम्रो समाजलाई सबैलाई प्रेरणा दिइरहन् र यस किसिमले यहाँ मलाई पनि सहभागी हुने अवसर दिनुभयो र म यहाँहरू आयोजकहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै र आजको यो स्रष्टा बहिनीलाई विशेष बधाई ज्ञापन गर्दै र उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमन गर्दै आफ्नो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद। धेरै धन्यवाद सर आफ्नो छोटो मिठो भनाइको लागि। नेपाल बाल साहित्य समाजले यो कोसिस गरि पनि रहेको छ। सरले भन्नुभएको छ यो चाहिँ एकल भन्दा पनि यो सम्पादन गरेर हामीले 3टा जिल्लाबाट यसरी गर्न सक्यौँ, यो निकै खुसीको कुरा पनि हो। अब हामी बिस्तारै बिस्तारै टुङ्गिनेतिर लागौँ। हामीसँग चुडामणि बन्धु सर पनि हुनुहुन्छ, जो नेपाल बाल साहित्य समाजका संस्थापक अध्यक्ष हुनुहुन्छ र यस प्रोग्रामलाई निकै धेरै लिड गर्नुभयो। उहाँले हामीलाई धेरै नै सहयोग गर्नुभयो र मार्गदर्शन गर्नुभयो। उहाँका केही कुराहरू हामी सुन्न चाहन्छौँ। कृपया म प्राध्यापक डाक्टर चुडामणि बन्धु सरलाई अनुरोध गर्दछु आफ्नो मन्तव्यका लागि। सर हजुरको म्युट भयो सर। म्युट छ हजुरको। भाइ सर लोकार्पण समारोहका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मेरा प्राध्यापक मित्रहरू अनि बाल साहित्य समाजका सम्पूर्ण साथीहरू र अन्य उपस्थित महानुभावहरू विभिन्न जिल्लाबाट पनि उपस्थित हुनुभएको छ। आजको यो कार्यक्रम ज्यादै महत्त्वपूर्ण छ। यो किसिमले ऐतिहासिक छ। किन ऐतिहासिक भनेदेखि हामीहरूले यो दृष्टिविहीनहरूको लागि जुन सामग्री तयार गर्यौँ त्यो सामग्रीको चाहिँ लोकार्पण भइरहेको छ र सामग्री त पहिले पनि तयार गरेका थियौँ तर यस्तो कार्यक्रम चाहिँ भएको चाहिँ थिएन र खास गरी यस कार्यक्रममा हामीहरूले सुरुदेखि नै के सोच्यौँ भने हाम्रा बालबालिकाहरूलाई हाम्रा देशका विभिन्न संस्कृतिको बारेमा र ती संस्कृतिमा रहेका कथाहरूको बारेमा, लेखकहरूको बारेमा जानकारी हुनुपर्छ। यो भयो भनेदेखि हाम्रो जुन एक अर्कासँगको सम्बन्ध हो त्यो सम्बन्धलाई अझ पनि बनाउन सकिन्छ, एक अर्कालाई अझ राम्रोसँग बुझ्न सकिन्छ। त्यसकारण चाहिँ स्टोरी फ्रम माई भिलेज भन्ने कार्यक्रमको एउटा प्रस्ताव तयार गरियो र त्यो IBBY-को यामादा परियोजना अन्तर्गत चाहिँ स्वीकृत भयो र त्यसलाई अगाडि बढाइयो र त्यसै अन्तर्गत चाहिँ केही कथाहरू त्यसमा फानीका, चेपाङका र यस्तै अरू ठाउँका कथाहरूलाई त्यसबाट छानेर चाहिँ यो ब्रेल पुस्तक तयार गरिएको छ र यो चाहिँ दृष्टिहीन भाइ बहिनीहरूको लागि भनेर चाहिँ खास गरी हामीहरूले तयार गर्यौँ र मलाई लाग्छ यसले चाहिँ उनीहरूको लागि थप सामग्रीको काम गरेको छ र साथै साथ नेपालका विभिन्न संस्कृतिहरूमध्ये केही किनभनेदेखि त्यसपछि अरू पनि यस्तै किसिमबाट तयार गर्ने योजना चाहिँ छ र यो त सीमित मात्रै हो। नेपाल बहुजातीय र बहुभाषिक समाज
बहु सांस्कृतिक राष्ट्र भएको कारणले गर्दाखेरि यहाँका यी सबै संस्कृतिबाट सामग्री लिँदै जाने र यस्ता किसिमका सामग्री तयार गर्दै जाने उद्देश्य अनुसार चाहिँ यो तयार गरिएको हो। तर यसमा धेरै मित्रहरूको सहयोग र सहभागिता रहेको छ र मैले पनि यसमा सहभागी हुने मौका पाएको थिएँ र साथीहरूसँग काम गर्दाखेरिको एक किसिमको आनन्द थियो र अहिले त्यसको परिणाम ब्रेल पुस्तकको रूपमा आउँदाखेरि झन् खुसी लागेको छ। ज्यादै खुसीको अवसर भएको छ र यस्तै कार्यक्रमहरू पछि पनि हुँदै जाओस् भन्ने म कामना गर्दछु र यसलाई अब कार्यक्रमलाई अङ्ग्रेजीमा पनि अलिकति यस्तो तयार गरेर त्यो यमदा परियोजनालाई पठाउनु भयो भनेदेखि यो यस्तो किसिमबाट काम भइरहेको छ भन्ने जानकारी हुन्छ। त्यो चाहिँ गर्नुपर्छ होला जस्तो मलाई लागिरहेको छ। त्यस किसिमको यो पोस्टर पनि भएको भए अझ राम्रो हुन्थ्यो। त्यति भन्दै अब आगामी दिनहरूमा अरू बाँकी कामहरू जुन हामीहरूले सोचेका छौँ, जुन हामीले बनाएका छौँ, ती काम पनि हुँदै जानेछन् भन्ने विश्वास गर्दै अहिलेसम्मको सफलताको लागि साथीहरूलाई बधाई दिँदै धन्यवाद दिँदै म आफ्नो कुरा यही समर्पण गर्दछु। नेपाल बाल साहित्य समाजले आगामी दिनहरूमा यस्तै राम्रा कामहरू गर्दै जाओस् भन्ने शुभकामना समेत व्यक्त गर्दछु। धन्यवाद। हस्, धेरै धन्यवाद सर। हजुरको शुभकामना हामीमा लागोस् र हजुरको चाहना हामीले एज अ संस्थापक अध्यक्षको नाताले, हाम्रो अग्रज गुरुको नाताले र हामीलाई अभिभावकत्व प्रदान गरिरहनु भएको नाताले नै हामीलाई आशीर्वाद वचन लाग्छ र हजुरको मार्गदर्शन हामी पछ्याउने छौँ पक्कै पनि। यसमा पनि हजुरको मार्गदर्शन धेरै नै थियो, हामीलाई धेरै नै गाइड गर्नुभएको थियो र यसले हामीलाई धेरै सजिलो पनि बनाएको थियो। यो सम्पादन गर्ने क्रममादेखि लिएर युनिकोडका कुरा अनि त्यसलाई फेरि ब्रेलमा कन्भर्ट गर्ने कुरा निकै गाह्रो पनि थियो। त्यसमा सरले निभाउनु भएको भूमिका, निर्वाह गर्नुभएको भूमिका असाध्यै प्रशंसनीय सर। एकदम धन्यवाद सर। हामीलाई एकदम सजिलो भएको थियो। हामी वेबसाइट मार्फत हामी आइबिआईसम्म यो कुराहरू पुर्याउने छौँ। हाम्रो वेबसाइटहरू एकदमै अपडेटेड छन् र ती कुराहरू उहाँहरूले पनि हेरिरहनु भएको छ। त्यो सबै इङ्ग्लिसमा नभए नि ट्रान्सलेट गरेपछि गुगल ट्रान्सलेटले भए पनि उहाँहरूले कतिपय कुरा बुझिरहेको छु भन्दै हुनुहुन्थ्यो मसँग एकचोटि कुरा हुँदाखेरि। एकदम धन्यवाद सर। अब हामीसँग हामी अन्तिममा आइरहेका छौँ र प्रमुख अतिथि हुनुहुन्छ नरबहादुर लिम्बू सर, जो नेपाल दृष्टिबिन सङ्घका निर्देशक हुनुहुन्छ। उहाँसँग धेरै कुराहरू उहाँलाई सुन्न पनि मन छ। उहाँ निकै सकारात्मक कुरा गर्नुहुन्छ प्रत्येक भेटहरूमा र नयाँ कुरा ल्याउनुहुन्छ। उहाँलाई आफ्नो मन्तव्यको लागि मैले अनुरोध गर्न चाहेँ। नर सर, हजुरको नि अफ छ, अन गर्नुपर्ने हुन्छ। हेलो, हजुर सर, सुनियो सर। हजुर नमस्कार यहाँहरूलाई। सर्वप्रथम त हाम्रो एससी सरलाई धेरै धेरै धन्यवाद। यो आज अलिक घाँटी बसेको छ। ठिक छ सर। आज गुरु पूर्णिमा एकदम पावन दिनमा यो बाल साहित्यिक समाजले यो ब्रेल लिपिमा विभिन्न भाषाभाषीहरूको एकदम स्थलगत भ्रमण गरेर जुन एउटा बाल साहित्यमा एउटा नयाँ इँटा थप्नु भएको छ र त्यसलाई फेरि ब्रेलमा पनि बनाएर यो आज लोकार्पण कार्यक्रम गरेर मलाई पनि यस कार्यक्रमको सहभागी बन्ने अवसर दिनुभएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँ आजको कार्यक्रममा यस्ता गुरुहरू हुनुहुन्छ जो त्रिभुवन विश्वविद्यालयमा जीवन पूर्ण रूपले बिताएर साहित्यको
चाहिँ अनवरत लामो समयदेखि सेवा गरेर साहित्यलाई नेपाली साहित्यलाई यो उचाइमा पुर्याउनुमा मद्दत पुर्याउने प्राध्यापक डाक्टर चुडामणि बन्धु सर लगायत अरू थुप्रै हुनुहुन्छ। सबैको नाम अहिले मलाई कन्न भएन। त यसको मतलब के भने मैले सबैलाई सबै गुरुहरूलाई चाहिँ मैले एकदम हार्दिक मनैदेखि हार्दिक प्रणाम टक्राउन चाहन्छु। आज गुरु पूर्णिमा, अघि पनि हामीले भन्यौँ गुरु भनेको गु भनेको अँध्यारो, रु भनेको त्यसभित्र अँध्यारोभित्र ज्योति छर्ने, ज्योति पुर्याउने त्यस्ता गुरुहरूको स्मरण गर्ने दिनमा यो कार्यक्रम हामी यहाँले गर्नुभएको छ। त्यसको लागि बाल साहित्यिक समाजलाई धेरै धेरै धन्यवाद। यहाँ दृष्टिबिन हाम्रा साथीहरू पनि हुनुहुन्छ, भाइ बहिनीहरू हुनुहुन्छ जो उहाँहरूमा पनि जुन कल्पनाशीलता छ त्यो कल्पनाशीलतामा पनि यसले केही न केही पक्कै जग थप्ने छ। ललिता जोशी म्याडम हुनुहुन्छ, उहाँ हामीसँग धेरै पुरानो परिचित व्यक्तित्व, उहाँ एकदम साहित्यमा सधैँ लागिरहने होइन त्यस्तो व्यक्तित्व हुनुहुन्छ। त्यसले गर्दाखेरि यहाँ के छ भनेदेखि बाल साहित्य भनेको आफैमा एउटा चाहिँ संवेदनशील साहित्य हो। जुन क्षेत्रमा केही लेखियो भने त्यो बालबालिकाहरूको जुन मनोवैज्ञानिक जुन एउटा प्रभाव हो त्यो पार्न सकिने यो साहित्यलाई हामी बाल साहित्य भन्छौँ। र यो चाहिँ वास्तवमा एकदम महत्त्वपूर्ण क्षेत्र हो। तर सुरुमा यसमा त्यति ध्यान दिएको थिएन। सुरुमा अलिक अरू तह तबकाका लागि मात्रै साहित्य लेखिन्थ्यो। बाल साहित्य लेख्ने क्रम चाहिँ अलिक पछि चलेको हो भन्ने मेरो अनुभूति छ। अब अहिले आएर त केही न केही यसमा केही व्यक्तित्वहरू लागिरहनु भएको छ। जस्तै अब हाम्रो नेपाल बाल साहित्यिक समाज भयो, त्यस्तै अब यसमा पनि सुरुमा मेरो भेट कार्तिकेय घिमिरे सरसँग भेट भएको थियो। उहाँ आउनु भएको थियो, त्यही सायद एससी सरले भन्नुभयो पहिलो किताब होला त्यो, यहाँबाट उहाँले निकाल्नुभयो। त्यसपछि एससी श्रेष्ठ सर आउनु, उहाँहरूले यसलाई ब्रेलमा निकाल्ने काम गर्यो। ब्रेलमा निकाल्नु भनेको फेरि एउटा चाहिँ नयाँ आयाम हो। यो नयाँ आयाम हो किनभने अब यो क्षेत्रमा अहिले हाम्रो विद्यालय स्तरमा पढ्ने दृष्टिबिन भाइ बहिनीहरू 1500 जति हुनुहुन्छ विद्यालय स्तरमा, अनि नयाँ कतिपय आउँदै पनि हुनुहुन्छ। त्यस्तै गरेर अलिकति शिक्षाको अवसर पाएकाहरू 8000 जति हुनुहुन्छ। सबै दृष्टिबिनले शिक्षाको अवसर पाएका छैनन् अझै पनि। त्यसको लागि हामी लडिरहेछौँ। त यस्तो अवस्थामा हामी ब्रेल पाठ्य पुस्तक दिन त मुस्किल परिरहेको अवस्थामा जुन सन्दर्भ सामग्री पुस्तकहरू त्यो हामीले दिन सकिरहेको छैन। त त्यो अभावलाई परिपूर्ति गर्ने काम अहिले हाम्रो यो बाल साहित्य समाजले गरिरहनु भएको छ। अब एससी सर र हाम्रो निरन्तर कुराकानी भइरहन्छ। हामी अब अलिकति केही थप अरू पनि नयाँ केही गर्ने हामी जमर्कोमा छौँ, प्रयास गरिरहेछौँ होइन। त्यसपछि यो अब यस्तै गरी क्रमशः हाम्रो जुन एउटा समन्वय सहकार्य बाल साहित्य समाज र नेपाल नेतृत्व सङ्घको बिचमा अगाडि बढ्ने नै छ। त्यसमा हामी अब क्रम एकपछि अर्को चाहिँ हामी यसमा प्रोजेक्टिङ गर्ने कामहरू अब अलिक ठुलै स्केलमा पनि काम गर्ने त्यो कामहरू पनि हामी जमर्को गर्छौँ। र अब आज मलाई लागेको चाहिँ के भनेदेखि यो पुस्तक यो कथा मेरो गाउँको कथा यो वास्तवमा भूगोलसँग आधारित हो, भाषिकाहरूसँग आधारित हो। त्यहाँ स्थानीय तहमै गएर यहाँले भ्रमणै गरेर अध्ययनै गरेर जुन लेख्नु भएको कुरा हो यो भनेको चाहिँ वास्तविक साहित्य हो। रियल लिटरेचर भनेको यो हो। किनभने त्यहाँको मान्छेहरूलाई भेटेर उनीहरूको भावना बुझेर गरेर ल्याइएको कथा चाहिँ त्यस्तो साहित्य चाहिँ एकदम वास्तविक साहित्य, यथार्थ साहित्य
भन्छौँ। हुन त हामी कथा कविता गजल होइन उपन्यास हामी आफै हामी बसेर लेख्छौँ नि त, कोठामा बसेर धेरै लेख्छौँ। पूर्व जुन अनुभूतिहरूलाई सँगालेर त्यसलाई चाहिँ दस्तावेजीकरण गर्छौँ। तर यो मेरो गाउँको कथा त्यस्तो होइन। यो चाहिँ बाँकेमै गएर, चितवनमै गएर, जुन दोलखामै गएर त्यहाँका थानीहरू होइन, यताका यो चेपाङहरू, उताका बाँकेका त्यहाँकै पुराना बासिन्दाहरू, उहाँहरूको चाहिँ अनुभूतिसँगले लेखेको हुनाले मलाई के लाग्छ भने यो भनेको वास्तविक साहित्य हो। नेपाल विविध भूगोल, विविध भाषाभाषी र विविध परम्परा भएको देश हो। त्यसले गर्दा हामीले यो यस्तै किसिमको क्रियाकलापहरू पूर्व मेचीदेखि लिएर पश्चिम महाकालीको नि माथि तपाईँको त्यो सौकातहरूको कथा होइन, उता हुम्लाका त्यहाँका चाहिँ भोटे जातिहरूको होइन, लामा जातिहरूको कथा, यस्ता कुराहरू पनि हामीले अध्ययन अनुसन्धान गरेर यसमा समाजमा प्रस्तुत गर्न सक्यौँ, साना साना नानीहरूको मस्तिष्कमा भर्न सक्यौँ भने त्यो चाहिँ सबैभन्दा ठुलो कुरा हुन्छ भन्ने मलाई लाग्छ। र अब यति धेरै विद्वान गुरुहरू यहाँ हुनुहुन्छ जसले हजारौँ मान्छेहरू उत्पादन गरिसक्नु भएको छ। उहाँहरूको अगाडि मैले साहित्यको धेरै के बखान गर्ने होइन, त्यतातिर नलागौँ। यहाँहरूलाई यो हाम्रो विशेष गरेर एसयू सर र बाल साहित्यिक समाजलाई मलाई यो अवसर दिनुभएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र सबै यहाँ स्रष्टाजीहरू हुनुहुन्छ, प्राध्यापक डाक्टरहरू हुनुहुन्छ, शिक्षासेवीहरू हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, यहाँहरू सबैलाई चाहिँ हार्दिक अभिवादन गर्न चाहन्छु। र यो बाल साहित्यिक समाजको अरू बढी उत्तरोत्तर प्रगति होस्, उन्नति होस् र साहित्य उन्नयनमा, बाल साहित्य उन्नयनमा यो समाजले अझै बढी भूमिका खेल्न सकोस् भन्ने शुभकामना ज्ञापन गर्दै मलाई यो अवसर दिनुभएकोमा यहाँहरूलाई फेरि एकचोटि धन्यवाद टक्राउँदै बिदा हुन चाहन्छु। नमस्कार। धेरै धन्यवाद नरबहादुर लिम्बू सर, तपाईँले हामीलाई समय दिनुभयो। आफ्नो एकदम व्यस्त हुनुहुन्छ नरबहादुर लिम्बू सर, यति व्यस्त हुनुहुन्छ कि फोन गर्नलाई कति गाह्रो हुन्छ, टाइम मिलाउनलाई पनि होइन। त्यति समय मलाई पाउँछु जस्तो पनि लागेको थिएन। त्यसैले चाहिँ यत्रो समय दिनुभयो र यो प्रतिबद्धता जाहेर गर्नुभयो र अर्को कुरा हामीसँगै मिलेर पनि काम गर्छौँ, त्यो पक्कै पनि गर्नु पनि पर्छ। त्यसैले यो पनि तपाईँले सम्झिदिनु भयो, सम्झाइदिनु भयो, यसको लागि र तपाईँको गहन मन्तव्यको लागि हार्दिक धन्यवाद व्यक्त गर्दछु। र हामी नेपाल बाल साहित्य समाजको तर्फबाट सम्पूर्णलाई धन्यवाद पनि ज्ञापन गरौँ। त्यसैले चाहिँ यस नेपाल बाल साहित्य समाजका कार्य समिति सदस्य मन्जु गेवाली दिदीलाई, सम्पूर्ण उपस्थित महानुभावलाई धन्यवाद ज्ञापन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हजुर नमस्कार। यस गरिमामय कार्यक्रमका सभाध्यक्षज्यू, मेरा अति आदरणीय गुरुहरू सम्पूर्ण चुडामणी बन्धु सर हुनुहुन्छ, अनि हाम्रा प्रमुख अतिथि नरबहादुर लिम्बू सर, यो कार्यक्रममा जोडिनुहुने जीवेन्द्र सरलाई पनि म देखिरहेको छु। सम्पूर्ण अतिथिज्यूहरूलाई म हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। आज एकदमै महत्त्वपूर्ण काम भएको छ हाम्रो यो बाल साहित्य समाजले। दृष्टिविहीन बालबालिकाका लागि जुन पुस्तक आज हामी यो ब्रेल लिपिमा लोकार्पण गर्न सफल भएका छौँ र यसको लागि हामीले जुन 3वटा जिल्लामा गएर त्यहाँका लोक संस्कृतिका कुराहरूबाट जुन कथाहरू टिपेर यो पुस्तक तयार भएको भनेर भर्खरै हामीलाई चाहिँ यसो सरले पनि जानकारी दिनुभयो। र यसरी यो पुस्तकले चाहिँ हाम्रा नेत्रहीन बालबालिकाको लागि एउटा महत्त्वपूर्ण पठन सामग्रीको रूपमा रहनेछ भन्ने आशा छ। र आगामी दिनमा अघि लिम्बू सरले भन्नुभयो जस्तै उहाँको संस्थासँग मिलेर चाहिँ हामीले अझै नेत्रहीन बालबालिकाको लागि अझै हामीले धेरै काम गर्नुपर्नेछ
मलाई एउटा चाहिँ मेरो अनुभव पनि म यहाँनिर सुनाउँछु। हामीसँगै ब्याचलरमा पढ्ने एकजना साथी हुनुहुन्थ्यो, उहाँ चाहिँ आचार्य हुनुहुन्थ्यो र हामी ब्याचलरमा सँगै पढ्दाखेरि टिचिङ प्र्याक्टिसमा सँगै गयौँ र सँगै जाँदाखेरि कस्तो मजाले उहाँले चाहिँ आँखा नदेखे पनि ब्ल्याकबोर्डमा मजाले पढाउन सक्नुहुन्थ्यो कि लेख्ने सरसर्ती लेख्न सक्ने त्यस्तो खुबी त्यस्तो क्षमता भएका चाहिँ साथी हुनुहुन्थ्यो उहाँ। त्यस्तै अर्को साथी हुनुहुन्छ रजिता रेग्मी भन्ने बुटोलको गिरबाड स्कुलमा पढाउनुहुन्छ उहाँ पनि। अनि सोद्धाखेरि मैले के समस्या छ अब हामी चाहिँ के गर्न सक्छौँ त नेत्रहीन बालबालिकाको लागि के समस्या छ रजिताजी भनेर भन्दाखेरि विशेष गरी अझै किशोरीहरूको लागि चाहिँ एकदम धेरै खालको प्रब्लम्सहरू छ र उनीहरूको सुरक्षाको कुरामा अनि हिँड्दाखेरि स्कुलमा पढ्दाखेरिको कुरा होस् अनि हिँड्दा हिँड्दै चाहिँ संयुक्त रूपमा अब यो कमन सबै खालको बच्चाहरू पढ्ने ठाउँमा चाहिँ धेरै खालको समस्याहरू हुँदो रहेछ र सुरक्षाको सवालमा चाहिँ एकदमै धेरै गाह्रो हुन्छ हाम्रो अझै नानीहरूलाई किशोरीहरूलाई केटीहरूलाई चाहिँ एकदमै गाह्रो हुन्छ। हुन त अब सबै बालबालिकालाई नै उत्तिकै गाह्रो छ, अझै त्यसमा पनि किशोरीहरू केटीहरूलाई चाहिँ जुन टिनेजमा पुगेका हुन्छन् तिनीहरूलाई एकदमै समस्या हुन्छ भनेर उहाँले चाहिँ आफ्नो अनुभव सुनाउनु भएको थियो कि हाम्रो रजिता रेग्मीजीले। उहाँ एउटा शिक्षक भएको नाताले पनि त्यो अनुभव सेयर गर्नुभएको थियो मसँग र यति अद्भुत क्षमता उहाँहरूसँग हुन्छ र अलिकति हाम्रो चाहिँ राज्यको तर्फबाट अब केही प्रयासहरू त भएका छन् तर जति हुनुपर्ने थियो त्यो भएको छैन। यसको लागि अब हाम्रो बाल साहित्य समाजले कति हामी गर्न सक्छौँ यहाँहरूसँग मिलेर यसमा हामी पक्कै पनि गर्नेछौँ। आजको यो एकदमै महत्त्वपूर्ण कार्यक्रममा यहाँहरूको सहभागिता रह्यो। सम्पूर्णलाई हार्दिक धन्यवाद आभार प्रकट गर्दछु। मैले यति भन्दै यहाँहरूलाई पुनः आभार प्रकट गर्दै धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद मन्जु गेवाली दिदीलाई। अनि हामीसँग एकजना दृष्टिबिन कुसुम घिमिरे ले मलाई फोन गर्दै हुनुहुन्थ्यो म बोल्छु भनेर, तर उहाँ जानुभयो जस्तो भर्खरै है। यो धन्यवाद ज्ञापन हुने भइसक्यो भनेर उहाँले चाहिँ आफ्नो मनको कुरा राख्छु भन्नुभएको थियो। कुसुम घिमिरे हुनुहुन्छ। कुसुम घिमिरे यो कार्यक्रममा हामी अन्तिममा छौँ, त्यही पनि मैले कुसुम घिमिरे उहाँलाई चाहिँ आफ्नो छोटो मनको कुरा राखिदिनुलाई हार्दिक अनुरोध गर्न चाहे। कुसुम घिमिरे। हस्, धन्यवाद सर। म पनि साहित्य लेख्छु। म साहित्य क्षेत्रमा लागेको करिब 10 वर्ष जति हुन लागिसक्यो। म 4 कक्षामा हुँदादेखि यो साहित्य क्षेत्रमा चाहिँ छिरेको हो। अहिले चाहिँ म ब्याचलर 3rd इयरको एक्जाम दिएर चाहिँ रिजल्टको वेटिङमा छु। मलाई चाहिँ के लाग्छ भने कहिलेकाहीँ मलाई के लाग्छ भने हामीले त धेरै सामग्रीहरू पढ्न पाएको छैनौँ यो साहित्यको बारेमा। अनि कहिलेकाहीँ चाहिँ म अपूर्ण छु साहित्यको बारेमा नै मलाई कति कुरा थाहा छैन र म अपूर्ण हुँदै पनि लेखिरहेको छु जस्तो लाग्छ। र कहिलेकाहीँ चाहिँ यसो सम्झिन्छु साहित्य भनेको के हो त भन्दाखेरि चाहिँ के हो भन्ने जस्तो चाहिँ लाग्छ। कति सामग्रीहरू चाहिँ पढ्न पाएको छैन। त्यस्तो हुँदै पनि त्यसको अलावा पनि हामीले साहित्य लेखिरहेको छौँ। म त वेबसाइटहरूमा पोस्ट गराउँछु। आज पनि मैले आमा बाबाको दोस्रो रूप गुरु भन्ने चाहिँ साझाबोली.com बाट पोस्ट गराएको थिएँ। तर कतिपय दृष्टिविहीन साथीहरू चाहिँ म देख्छु कि उहाँहरू चाहिँ अब साहित्य लेखेर केही कामै छैन भन्नेमा पनि पुग्नु भएको छ कतिको कुराहरू सुन्दाखेरि। त्यसैले यहाँहरूले चाहिँ अब अपाङ्गता भएको व्यक्तिलाई चाहिँ लक्षित गरेर चाहिँ एउटा प्लेटफर्म दिन सक्नुभयो भने चाहिँ अलिक राम्रो हुन्छ जस्तो लाग्छ मलाई। किनकि हामीले हरेक परिस्थितिसँग जुझेर, मैले अघि नै भने नि मलाई कहिलेकाहीँ सोच्दाखेरि लाग्छ कि साहित्य के हो न मैले नबुझी यो क्षेत्रमा छिरिराखेको छु कि भन्ने लाग्छ। त्यही भएर अपाङ्गता भएका साथीहरूलाई चाहिँ लक्षित गरेर एउटा प्लेटफर्म दिन सक्नुभयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। हस्, थ्याङ्क यू। तपाईँले चाहनु भएको प्लेटफर्म चाहिँ कस्तो किसिमको हो कुसुम, अब एकचोटि भनिदिनुहुन्छ? यहाँ धेरै अग्रज गुरुहरू सरहरू हुनुहुन्छ। हामीले यस्तो किसिमको चाहिँ पाएका छैनौँ। जस्तो हामीले किताब भएन भनेर किताबको लागि पनि हामी निकै ट्राई गरिरहेका छौँ होइन। अनि उहाँहरूले लेख्नुभयो भने अनलाइनदेखि लिएर पत्रिकाहरूमा प्रकाशित गर्ने भनेर पनि हामीले चाहिँ पत्रकार साथीहरूलाई पनि भनिरहेका छौँ। त्यस्तो किसिमको जोइन हुन सक्ने के त्यस्तो छ? त्यस्तो केही छ?
हजुर, मेन चाहिँ मलाई लाग्छ, मलाई धेरैको चाहिँ साहित्यमा प्रतिक्रिया आइरहेको छ। म स्वयंबाट पनि के भन्छु भने हामीलाई चाहिँ पत्रिकाहरूमा नि पब्लिस गराउन चाहिँ अवसरहरू भइदियो हुन्थ्यो भन्ने चाहिँ लाग्छ। अनलाइन पत्रिकामा चाहिँ मैले पब्लिस गराएको छु, अफलाइनमा नि अलिअलि गराएको छ, तर धेरै जति चाहिँ रिजेक्ट हुन्छ। त्यो रिजेक्ट हुने कारण चाहिँ अब हाम्रो असमर्थता धेरै बावजुदहरू गरेर चाहिँ हामीले लेख्नु परेको कारण पनि हाम्रो साहित्य अलिकति कमजोर भएको या त खच्किएको कारण पनि हामी राम्रो स्थान चाहिँ आउन नसकेको हो कि, र त्यसरी रिजेक्ट हुँदाखेरि चाहिँ हाम्रो आत्मबल चाहिँ घट्ने, किन लेख्नु भन्ने जस्तो चाहिँ कहिलेकाहीँ लाग्ने गर्छ। त्यसैले मेन चाहिँ मलाई अनलाइन पत्रिका जो अफलाइन पत्रिकाहरूमा चाहिँ अलि बढी ध्यानाकर्षण गरिदिए हुन्थ्यो कि भन्ने लाग्छ। हस्, अब हामीसँग त नेपालवासी समाजमा त्यस्तो पत्रिका छैन, नेटसिल भन्ने निक्लिन्छ, त्यसमा हामीले अथवा जर्नलहरूमा नि हाल्न सक्छौँ। मुनाको त मैले कतिपय अफलाइन पत्रिका अनलाइन पत्रिकाहरूमा पनि प्रकाशन गर्न सहयोग पनि गरिरहेको छौँ हामीले साथीहरूलाई भनेर। त्यस्तै भयो भने अब आफूले पनि राम्रो लेख्नुपर्छ, राम्रो गर्नुपर्छ, अध्ययन गर्नुपर्छ भनेर पनि अलिकति जान्नु पर्यो र मिलेर अगाडि बढ्नु पर्यो। धेरै धेरै धन्यवाद खुसीलाई। मैले यो अन्तिम समयमा भए पनि एकदम बोल्ने त्यो हुन्छ नि मनका कुरा गर्छु भनेकोले मैले तपाईँलाई चाहिँ अनुरोध गरेँ। धेरै धेरै धन्यवाद। अब हामी एकदमै बिल्कुलै अन्तिम समयमा छौँ र आफ्ना कुराहरू, आफ्ना मन्तव्य राख्दै यस सभालाई विसर्जन गरिदिनु हुनको लागि यस सभाका सभाध्यक्ष, नेपालवासी समाजका अध्यक्ष प्राध्यापक डाक्टर ध्रुव कुमार घिमिरे सरलाई अनुरोध गर्दै म चाहिँ अनि म चाहिँ अब तपाईँहरूबाट बिदा हुन्छु। आज कार्यक्रम यस्तै रह्यो, केही कमी कमजोरी भएको भए चाहिँ एकदम क्षमा चाहन्छु र म तपाईँहरूबाट बिदा हुन्छु। हस्, नमस्कार। ध्रुव सरलाई मैले अगाडि निम्त्याएँ। धन्यवाद यशुजी। मेरा श्रद्धेय गुरु डाक्टर चुडामणि बन्धु सर, प्रमुख अतिथि, यस कार्यक्रमका प्रमुख अतिथि ज्यू एलबी लिम्बू सर, अनि हाम्रो भूपति ढकालज्यू, हाम्रो धमला सर, डाक्टर भूपराज धमला सर, त्यसपछि टाढाबाट जोडिनु भएको छ हाम्रो छेत्री सर, डाक्टर टेकबहादुर छेत्री सर, र हामी त करिब अरू सबै हामी बाल साहित्य समाजका सदस्यहरू छौँ र नवागन्तुक यो कार्यक्रममा चाहिँ पाल्नु हुने हाम्रा दृष्टिविहीन सबैमा बालबालिकाहरू अब यसरी विशेष क्षमता हुनुभएका बालबालिकाहरूको लागि केही गरौँ भन्ने सोच बाल साहित्य समाजले लिएको छ। र त्यस क्रममा दुईटा त यहाँहरूको सामुन्ने नै आइसक्यो। नेपाली बाल कथाहरूको सङ्ग्रह करिब 25-30 जना बालबालिकाहरूमा लेख्ने साथीहरूको त्यो ब्रेल लिपिमा कथा सङ्ग्रह आयो। यो चाहिँ सांस्कृतिक कथा सङ्कलन हो। यस्ता चिजहरूबाट एक त त्यो संस्कृतिबारे, आफ्नो संस्कृतिबारे ती बालबालिकाहरू जानकार हुन्छन्, साथै अर्काको संस्कृति कस्तो रहेछ भन्ने कुरा जानकारी भएर त्यो सांस्कृतिक समन्वय गर्ने सहिष्णुताको लागि पनि यी पुस्तकहरू सहयोगी हुन्छन् भन्ने हामीले लागेको छ। किनभने हाम्रा कतिपय हाम्रा जातिहरू अलि सांस्कृतिक दृष्टिकोणले धेरै राम्रा कथाहरू रहेछन्। चेपाङमा गयौँ, चेपाङमा पुग्यौँ। अब चेपाङ जाति अब हामीलाई थाहा छ, सांस्कृतिक दृष्टिकोणले उनीहरू साह्रै सम्पन्न रहेछन्। त्यो कुरा यी यहाँ भएका सङ्कलनमा आएका कथाहरूबाट थाहा हुन्छ। अब कतिपयले जस्तै चिडीमार भनौँ, पेसा करिब परिवर्तन गरिसक्नुभयो, तर उहाँहरूमा रहेको सांस्कृतिक सन्दर्भहरू चाहिँ छन्, अब त झन्नै लोप हुने अवस्थामा रहेका छन्। त्यसले गर्दा अब एउटा संस्कृति लोप हुनु अथवा एउटा भाषा लोप हुनु भनेको विश्वकै लागि एउटा चाहिँ ठुलो क्षति हुनु हो। त्यसले गर्दा सकभर यी खास गरी चाहिँ आदिवासी जनजातिहरूका कथाहरू सङ्कलन हुन् भन्ने दृष्टिकोण अनुरूप यी सङ्कलनमा आएका हुन्। र त्यसमध्ये ब्रेल आउनु भनेको पक्कै पनि त्यो वर्ग जसलाई बारे किताब अलिक कमी नै छ। बाल साहित्यिक किताबहरू अघि नै लिम्बू सरले भन्नु जस्तै पाठ्य पुस्तक त पुगिराखेको छैन भने सन्दर्भ सामग्रीहरू त झन् कमी छन्।
तैपनि कमसेकम 2टा प्रयास चाहिँ बाल साहित्य समाजले गरेको छ र एउटा अर्को खुसी खबरै भनौँ, बाल साहित्य समाज समेतको पहलमा 100वटा बाल पुस्तक, बाल कथाका पुस्तकहरू ब्रेलमा र चाहिँ सुन्न सक्ने गरेर र ब्रेलबाट पढ्न सक्ने गरेर आउँदैछन्। सम्भवतः यो 6 महिनाभित्रमा त्यो चाहिँ खुसखबरी हाम्रा दृष्टिविहीन बालबालिकाहरू र बाटोमा पुग्ने छ भन्ने हाम्रो विश्वास छ। त्यसै गरी 100वटा त्यो पनि नेपालका केही र अन्तर्राष्ट्रिय क्षेत्रमा प्रसिद्ध भएका बाल कथाहरूको अनुवाद नेपालीमा गरिएको छ। नेपालीमा सामान्य बालबालिकाहरूले नेपालीमा पढ्न सक्नुहुन्छ, दृष्टिविहीन बालबालिकाहरूले त्यसलाई सुन्न सक्नुहुन्छ। सुन्दाखेरिमा पनि यहाँ यस्तो चित्र छ भनेर त्यो चित्रको वर्णनसहित त्यसलाई सुन्न सक्नुहुन्छ र कथा अगाडि बढ्छ। सम्भवतः 6 महिनाभित्रमा यो यहाँहरूको समक्ष पुगिसक्नेछ र हामी खास गरी लिम्बू सरसँग मिलेर चाहिँ अरू पनि एउटा कथा सङ्ग्रह ब्रेलमा लान सकिन्छ कि भनेर प्रयासरत छौँ र सँगै अघि कपिल सरले भन्नुभयो, हाम्रो चाहिँ अन्य म्यामहरूले भन्नुभयो, बाल दृष्टिविहीनहरूको आफ्नो संसार छ, त्यो संसारबारे हामी अपरिचित छौँ। त्यसो त उहाँहरूको सोच कस्तो हुन्छ, उहाँहरूका भावनात्मक कुराहरू कस्तो हुन्छ, उहाँहरूले अरू कसलाई कुन दृष्टिकोणले हेर्नुहुन्छ, उहाँहरूलाई सङ्घर्ष गर्नको लागि कस्तो कस्तो चाहिँ समस्याहरू उहाँहरूले भोग्नु भएको छ, त्यो कुराहरू खास गरी दृष्टिविहीन बालबालिका र किशोर किशोरीका समस्याहरू उहाँहरूले हामीलाई हेर्ने दृष्टिकोण, उहाँहरूले हामीबाट, हामी आँखा भएकाहरूबाट भोग्नु आउनुभएको पीडाका कुराहरू कस्ता हुन्छन्, यो कुरा पनि जान्न हामीलाई उत्सुकता छ। त्यसैले हामीले चाहिँ अब एउटा कार्यक्रम गर्न यस्तो खास गरी दृष्टिविहीन भाइ बहिनीहरूका दृष्टिकोणहरू कस्ता छन् भन्ने क्रममा त्यसमा केन्द्रित भएर एउटा कार्यक्रम गर्ने भन्ने हाम्रो सोच छ। हेरौँ साथ समयले कति प्राप्त हुन सक्ला। त जे होस्, यसरी स्वदेश तथा विदेशबाट पनि यो कार्यक्रम सङ्ख्यात्मक दृष्टिकोणले हामीले न्यून होला, तर गुणात्मक दृष्टिकोणले हाम्रो राम्रो उपस्थिति रह्यो। यस्ता देशका दिग्गज व्यक्तित्वहरूको बिचमा आज एउटा पुस्तक विमोचन हुने मौका प्राप्त भयो। त्यसको लागि सम्बद्ध सबै मित्रहरूलाई, सम्पूर्ण सदस्य गुरुवर्ग सबैप्रति आभार व्यक्त गर्दछु र यसरी यहाँहरूले यत्रो धैर्यताका साथ यो कार्यक्रम हेरिदिनु भयो। खास गरी यो जुमको माध्यम उपलब्ध गराइदिनु हुने हाम्रा मित्र शाश्वत पराजुलीज्यूलाई पनि धन्यवाद दिन चाहन्छु र यहाँ जो उपस्थित हुनुभएको छ, सम्भवतः यसलाई हामीले लाइभ गर्ने पनि प्रयास गरेका थियौँ तर प्राविधिक कारणले हुन सकेन। कतिपय साथीहरू चाहिँ जोइन हुन खोज्ने तर प्राविधिक के गडबडी भएको हुनाले जोइन हुन सक्नु भएन। नुपुर भट्टाचार्य पनि जोइन हुन खोज्नुभयो, म त जोइन हुन सकिनँ भन्नुभयो। गङ्गा म्याडमको पनि त्यस्तै चाहिँ के समस्या पर्यो, त्यो प्राविधिक कुरामा हामी त्यति निपुण छैनौँ, त्यसले गर्दाखेरि केही समस्याहरू परे होलान्। साथै पत्रिका सम्पादकजी पनि हामी बिचमा हुनुहुन्छ। त यसरी सानो तर महत्त्वपूर्ण यो कार्यक्रममा हुने सबैप्रति आभार व्यक्त गर्दै आजको यो पुस्तक विमोचन कार्यक्रम यही समाप्त भएको निवेदन गर्दछु। हस्त, धन्यवाद, नमस्कार। औपचारिक प्रोग्राम सकियो, अनौपचारिक गर्न चाहिँ पाइयो है। हजुर सर, हजुर। अब त्यसमा 100वटा कथामा हाम्रो पनि पर्छ होला नि हैन सर, मूल्याङ्कन गरेर? हजुर, त्यो 100वटा ब्रेलको कथाहरू निकाल्ने यस्तो हो म्याम, त्यो चाहिँ प्रकाशित भइसक्यो।